कोही भ्रम नपर्नुहोस्, फाइल दुर्गा प्रसाईले आएर खोल्छ, बरु मलाई तपाईँहरू मारिदिनुहोस् यहीँ। त्यहाँको नातिलाई भए पनि घिसारेर ल्याएर नि, अमेरिकामा छ भने घिसारेर ल्याएर नि, कुन बाटोबाट कसरी ल्याउनुपर्छ, बाघले शिकार लान्छ नि घिसारेर, कसरी लान्छ त्यसरी ल्याएर थुन्छु। बालनजीहरू प्रधानमन्त्री भएको पनि हेर्छु, अख्तियार प्रमुखलाई कसरी घिसार्नुपर्छ त्यतिखेर उ गर्नेलाई, के कुराहरू, त्यहाँको नातिलाई ल्याउँछु घिसारेर। यो नेपालको सम्पत्तिलाई रात 31,000 घर किनेको छ बाहिर। बालन भनेको मेयर हुन्, ऊ एउटा सरकार हो। रवि लामिछाने चाहिँ झन् उप प्रधानमन्त्री तथा गृहमन्त्री, ऊ अर्को सरकार हुन्। अरे खोल्यो है युनिभर्सिटीको प्रोसेस अघि बढिसकेको, के को चलाउने, खोल्यो छ दम यिनीहरूको, आफै बन्दै जान्छ, आफै नाम राख्छ, आफै युनिभर्सिटी भनेपछि यिनीहरूले दिनै पर्दैन, केही गर्ने पर्दैन, आफै युनिभर्सिटी हो, आफै म भिसी नियुक्ति गर्छु त्यहाँ, आफै चलाउँछु, विद्यार्थी आउँछन् पढ्छन्, यिनीहरूले दिनु, यिनीहरूले दिएन भने इन्डियाबाट लिन्छु, इन्डियाको हिन्दू विश्वविद्यालयबाट स्वीकृति लिन्छु। भारत संसारको शक्तिशाली बन्ने हो भने पहिला नेपाललाई ठेगान लाउनुपर्छ, यस्ता बिक्ने नेता यहाँ राखेर भारत शक्तिशाली हुन्छ? जनार्दन शर्मा सकिन्जेल यहाँ बस्ने हो, होइन भने केनियामा गएर बस्ने, उसको सुनको फ्याक्ट्री छ, गाउँ छ अरे एउटा, गाउँ छ सुनको फ्याक्ट्री, थाहा छ? वर्षमान कुन चाइना जाने हो, उहाँले सबै चाइना सेटलमेन्ट गरिसकेको छ। सुन्नुहोस् कुरो, सुरुमा उसले फाइल खोलेको खोले खोलेको खोले गएको थियो भने रवि हिरो हुन्थे। यो ठ्याक्कै प्रचण्डको जुन पहिलो संविधान सभाको निर्वाचनबाट प्रचण्डले 9 महिना पछाडि आएर रुकमङ्गत कटवाललाई चलायो नि, त्यहाँबाट आफै राजीनामा दिनु पऱ्यो नि, युवा जति बाहिर पठाउने, अनि प्रचण्ड उहाँ पर गएर धान रोप्दै थिए, अनि 22 अरबको धान चाहिँ किनेर आयो अरे, लाचर छैन। अब युनिभर्सिटी, हिन्दू युनिभर्सिटी बनाउने योजनामा लागेको छ, जहाँ गुरुकुल होस्, जहाँ गौशाला होस्, र मलाई यहाँबाट स्वीकृति दिएनन् भने भारतबाट दिन्छ, हिन्दू विश्वविद्यालयबाट स्वीकृति चलाउनलाई, म चलाउँछु, तपाईँको सन्तान नासिएर जान्छ। तपाईँलाई म भनौँ, यिनीहरूका छोराछोरी यो देशमै बस्न पाउँदैन, त्यही हो शराब भनेको, आफू जन्मेको ठाउँमा बस्न नपाउनु, शराब भनेकै त्यही हो। यिनीहरूको प्याक प्याकी हस्पिटलमा नि बास हुँदाखेरि नि यिनीहरूका छोराछोरी अमेरिकाको गल्लीमा वाइन खाएर बसे हुन्छन्, यिनीहरूलाई हेर्न आउँदैन, यिनीहरूलाई तातो पानी दिने छोरा बुहारी हुँदैनन् घरमा, त्यही हो शराब भनेको। मेरो छोरो अमेरिकामा छ, मेरी छोरी अस्ट्रेलियामा छ भनेर जसले छाती फुलाउँछ नि, पितृको क्रिया नगर्नु भनेको, काज क्रिया नगर्नु भनेको, ती भाँड भैलो भएन, माधव गुवा नेपाल बाउको क्रिया नगर्ने, पुष्प कमल दाल प्रचण्ड बाउको क्रिया नगर्ने, सबै नेता त्यसका देश त्यो देशका प्रधानमन्त्री भएपछि तपाईँको देश बनिन्छ। गङ्गाको जल ल्याएर पवित्र गर्न खोज्यो भने त्यो जल यिनीहरूलाई छर्किँदा अपवित्र हुन्छ क्या, त्यसले पवित्र हुँदैन। अमेरिकाको विद्यार्थीहरू चाहिँ यहाँ पढाउने हुने, ए लेभल बी लेभल भनेर उताबाट स्वीकृति लिनुहुने, मैले हिन्दू विश्वविद्यालय पढाउँछु गर्छु, हिन्दूहरू गुरुहरू पढाउँछु, गुरुकुल बनाउँछु, मैले त मेरो त्यहाँ प्लान के हो तपाईँलाई थाहा छ, आयुर्वेदिकको ठुलो फ्याक्ट्री, गाई 10,000 गाई पालेर शुद्ध गाईको घिउ भन्दै थिए नि त्यहाँ एकजना महिलाले, ती महिला सबैभन्दा लौरो अभियानको गद्दार महिला हुन्, मान्छेलाई सबैभन्दा ठुलो पैसाले चरित्र बिगार्छ, कोही एउटा भाग्दैमा, कसैले एउटाले आत्मसमर्पण गर्दैमा, कसैले एउटाले बौलाएर मुख छाड्दैमा नि मेरो अभियान रोकिनेवाला छैन, जसरी पनि पैसा उठा 33% बोनस लैछ, सरकारले त्यो लगाएको छ, कमिसन कमिसन दिए, ब्याङ्कले के भनेको छ आफ्ना स्टाफहरूलाई, जसरी पनि लोन उठा तँलाई बोनस पाइन्छ, बोनस दिएर, अनि मान्छेका छाला छिल्याएका छन्, मान्छेका घरबार बिन बनाएका छन्। मेरो श्री सम्पत्ति छ नि 80% दिन तयार छु, आज पनि भन्छु, जो हैसियत नभएको मान्छे भन्दै थिएँ त्यहाँ, यहाँ राखेर झप्पु हान्न भन्छ। दर्शकवृन्द, हामीसँग कुराकानीका लागि दुर्गा प्रसाई हुनुहुन्छ, स्वागत छ यहाँलाई, नमस्ते। तपाईँको अभियान राष्ट्रियता नागरिक बचाऊ अभियान एकदमै ठुलो टुटफुट र विघटनतर्फ गयो भन्ने अहिले बाहिर चर्चा छ, देश सम्हाल्छु भन्ने तपाईँ आफ्नै सङ्गठन सम्हाल्न सक्नु भएन भन्ने एउटा दुखेसो पनि छ, शुभचिन्तकहरूको चिन्ता गुनासो पनि छ, बताउनुहोस् त के हो तपाईँको स्थिति? अनि त्यस्तो होइन, यस्तो हुन्छ क्या, अहिले पार्टीको स्थिति के छ हेर्नुहोस्, 70 वर्षदेखि चलाएका पार्टी ध्वस्त भइसक्यो, 1 अर्ब गुट उपगुट छ, यिनीहरूले राजनीतिक पार्टीभित्रै गरेका छन्, गुट उपगुट देश बनाउनु गरेका छैन। सुन्नुहोस् है कुरा, सबै पार्टी, एमालेको हेर्नुहोस् विद्या भण्डारी र केपी ओलीको टसल, केपी ओलीलाई बोक्ने एकातिर छन्, विद्या भण्डारीलाई बोक्ने एकातिर छन्, शङ्कर पोखरेललाई बोक्ने एकातिर छन्, ईश्वर पोखरेललाई बोक्ने एकातिर छन्, आफ्नो आफ्नो भगवान् बनाएका छन् एउटा एउटा झुन्डले। काङ्ग्रेसमा त्यस्तै छ, माओवादीमा त्यस्तै छ,
जनार्दनको एउटा गुट, वर्षमानको एउटा गुट, प्रचण्डको अर्को गुट, नानकाजी दाईको अर्को गुट, सबैको गुट छ, सबैको त्यही छ। राजसभाको देखिहाल्नुभयो, नयाँ पार्टी आएको, सबै सुधार्न भनेर आएको, राजसभाको हालत देख्नुभयो। मेरो त म देश सुधार्छु भन्ने आफ्नो ठाउँमा छ। म आएको भनेको लघुवित्त सहकारी ब्याङ्क पीडितहरूले, मेरो त पार्टी होइन नि, ब्याङ्क पीडितले आक्रान्त भएर झुन्निन बाध्य भएका, औषधि उपचार नपाएर मर्न बाध्य भएका, विदेशका जेलहरूमा तडपेर बस्न बाध्य भएका युवाहरू र विदेश पलायन हुनुको मुख्य कारण के हो भन्ने जो मान्छेहरू छ त्यसको विरुद्ध, र आज विदेशमा बेचिएका चेलीहरूकोलाई यो देशमा फर्काउँ भन्ने मेरो यो अभियान हो, यो मेरो पार्टी होइन। र अभियान भनेको कुरो के हुन्छ भन्दाखेरि, हेर्नु न, सुरुमा आउँदाखेरि हेर्नुहोस् तपाईँलाई म आज एउटा कुरा आउँछु, क्रान्ति र विद्रोह भनेको नि एकदमै गहिरो ओजनदार शब्द हो, जसले क्रान्ति र विद्रोह हाँक्छु भनेर हिँड्छ नि त्यसको लागि राम्रो कुरा हो, तर क्रान्ति र विद्रोहको विरुद्ध उभिने मान्छेलाई त्यो धेरै गहिरो शब्द हो र डरलाग्दो शब्द पनि हो। जब क्रान्ति सुरुमा विद्रोह अघि बढ्दै जान्छ नि, क्रान्ति र विद्रोह त्यतिखेर मान्छेको भिड जम्मा हुन्छ क्या सुरुमा, जब क्रान्ति अघि बढ्दै जान्छ निरन्तर, त्यो अघिको भिड छ नि, कोही बाटोबाट भाग्ने, कोही मुख छाडेर हिँड्ने, कोही आत्मसमर्पण गर्ने, कोही यो ठिक छैन भन्ने, कोही ऊ ठिक छैन भन्ने हुन्छन् र भाग्छन्, कोही आत्मसमर्पण गर्ने, कोही पहिलाकै ठाउँमा फर्किने गर्छन्। जब क्रान्ति र विद्रोह, मानव क्रान्ति र विद्रोह एकपल्ट एक्लै जस्तो हुन्छ तर क्रान्ति अघि बढिराख्छ निरन्तर, त्यसैलाई क्रान्ति र विद्रोह भन्छ। र निरन्तर अघि बढिराखेपछि जब क्रान्ति उच्चाइमा पुग्छ र उत्सर्गमा पुग्छ र जब क्रान्तिले विजय हासिल गर्छ नि, त्यतिखेर अघि क्रान्ति छोडेर भाग्ने मान्छेहरू छन् नि, जो आत्मसमर्पण गर्ने, जो गाली गलौज गर्ने, यो त सकियो है क्रान्ति र विद्रोह भन्ने मान्छे सकियो भन्ने मान्छेहरू आफै अभिर्किनेर आफै टिको लगाउँदै क्रान्ति वीर भएर आउँछन्। तीसँग होसियार हुनुपर्छ जहिले, ती भनेका लाल गद्दार हुन्, ती गद्दार हुन्, ती भनेको छिटो खोज्न आएका हुन्। त्यसले गर्दाखेरि म खोज्न आएको होइन, म तपाईँलाई एउटा कुरो भन्छु, म दुर्गा माताले मलाई खरानी बनाउनु, मेरो सन्तान मासिएर जाओस्, म नेपाल र नेपालीलाई मुक्ति दिलाउँ भनेर आएको मान्छे हुँ। म एउटा क्रान्ति गर्दैछु, एउटा विद्रोह गर्दैछु जनताको लागि, नागरिकहरूको लागि, नागरिक विद्रोह हो यो। त्यसले गर्दाखेरि हो, ममा सैद्धान्तिक विचलन आयो भने तपाईँहरू डराउनुहोस्, अरूमा आएर केही फरक पर्दैन। र मसँग यिनीहरूले रिपोर्टर्स क्लबमा गएर केही बोले, जो हैसियत नभएको मान्छे भन्दै थिए त्यहाँ, यहाँ राखेर झप्पु हान्न भन्छ भन्दै थिए नि त्यहाँ एकजना महिलाले, ती महिला सबैभन्दा लौरो अभियानको गद्दार महिला हुन्, तिनले लौरो अभियानलाई पनि त्यसरी नै धोका दिन्, आफ्नो परिवारलाई पनि त्यसरी नै धोका दिन्, हाम्रो अभियानलाई पनि त्यसरी नै धोका दिन्। तपाईँलाई म भन्नु आएको, मैले दुर्गा माताको कसम खाएर भन्छु, 3,00,000 रुपियाँ पैसा तपाईँ सुन्नुहोस् है, सोमशेर सातभन्दा अगाडि झन्डा दिन भनेर पठाएको 80,000 मात्रै झन्डा आयो, त्यो हरिकार्कीले नै भनेको, हरिकार्कीले उनकै लौरो अभियानको मान्छेले भनेको, यी पनि यस्तै फटाइरहेछन् भनेर। त्यस पीडा त्यति मात्रै भएन, मेरो घरमा गएर सापटी ल्याएको पैसा तिरिन नानीले, होइन व्यक्तिगत लेनदेन किन पिरे, त्यस पछाडि यस्तो व्यक्तिगत लेनदेनले त बिग्रिन्छ, पैसाले बिग्रिने हो मान्छे, मान्छेलाई सबैभन्दा ठुलो पैसाले चरित्र बिगार्छ मान्छे। सुन्नु न, त्यति मात्रै होइन, त्यो पनि हो, अर्को कुरो आउन त मेरो अगाडि फेस गर्नलाई, अर्को कुरो केटाहरू, हाम्रा अभियन्त साथीहरू 3 जेल पर्ने भए र 10-10,000 धरोटी राख्नको लागि मैले पठाएँ, धरोटी र 30,000 धरोटी र 70,000 खर्च भनेर मैले पठाएँ, त्यो पैसा उनकै खातामा भयो, त्यो पनि खाइन्, आज केटाहरू 2-2 महिना जेल बस्नुपर्ने स्थिति छ। अनि त्यस्ता मान्छेले क्रान्तिको कुरो, जनविद्रोहको कुरो गर्न लाज लाग्दैन, यिनीहरू त हुन्छ र खाउँला भनेर युट्युबमा देखिन आएका हुन्, ठुला कुरा गरेर होला, पढेको होला, इङ्ग्लिस आउला, लेख्न आउला, मलाई आउँदैन, तर मलाई सत्य कुरा बोल्न आउँछ। त्यसले गर्दाखेरि मेरो अभियान, मेरो भनेको क्रान्ति हो, जनविद्रोह हो, मेरो अभियान निरन्तर अघि बढ्छ, कोही एउटा भाग्दैमा, कसैले एउटाले आत्मसमर्पण गर्दैमा, कसैले एउटाले बौलाएर मुख छाड्दैमा नि मेरो अभियान रोकिनेवाला छैन, मेरो अभियान अब निरन्तर अघि बढ्यो। र मलाई कस्तो आरोप पनि लगायो भने सुन्नुहोस् तपाईँले, तपाईँलाई त थाहा छ,
तपाईँ त पुरानो तपाईँलाई थाहा छ नि सबै कुरा सबै थाहा छ तपाईँको किनभने मैले आजभन्दा राम्रो जानकारी जानकारी छ आजभन्दा 7 वर्ष अगाडि मैले सुप्रिम कोर्टमा मुद्दा हालेँ जब 5 वर्ष पुगेपछि सुप्रिम कोर्टले अभियान भन्ने एउटा ऊ चलाएको छ अभियान चलाएको छ त्यो चाहिँ 5 वर्ष पुगिसकेपछि मुद्दाहरू जहिले अगाडि आउँछ 2 नम्बर 1 नम्बर 2 नम्बर 1 नम्बरमा आउँछ मेरो मुद्दाको पालो आयो पालो आइसकेपछि मैले अनि त्यहाँ बेन्चमा उभिएर भने अब चाहिँ मुद्दा नसारौँ बरु मलाई तपाईँहरू मारिदिनुहोस् यहीँ तर यो मुद्दा नसारिदिनुहोस् मेरो शक्ति बिग्रियो म नभए भत्काइदिन्छु भने मैले मेडिकल कलेज श्रीमानहरूलाई नै कुमार रेग्मी श्रीमान र अर्को के शर्मा हुनुहुन्थ्यो विनोद शर्मा मैले श्रीमान म भत्काइदिन्छु म महाकाजमा भत्काइदिन्छु भन्ने मैले मेडिकल कलेज बनाएर के जघन्य अपराध गर्ने श्रीमान मेरो ठाउँमा तपाईँ हुनुहुन्थ्यो नि के गर्नुहुन्थ्यो भनेर भनेपछि यो गम्भीर कुरा छ ल एउटा निवेदन लेख्नुहोस् हामी मिति तोकिदिन्छौँ भनेर श्रीमानहरूले मिति तोकिदिएर अनि त्यहाँबाट मेरो फैसला भयो मेरो त मेडिकल कलेजको फैसलाको सर्वोच्च अदालतको फैसलाको आधारमा मैले एफिलिएसन पाएको यो अभियानले मलाई दिएको होइन नि तर यिनीहरूले के भन्यो भने हामीलाई अभियान देखाएर एफिलिएसन लियो आफ्नो ब्याज घटायो मैले 1 रुपियाँ पैसा ब्याज घटाउन गएको रहेछु भने म अहिले मरौँ मैले घटाएको छैन तर हो ब्याज घट्यो तपाईँ मान्नुहोस् न फेरि ब्याज कसरी घटाएको छ भने यो अभियान हामीले थालेको थिएन भने सुन्नुहोस् कुरो ब्याङ्कले जे पनि गर्थ्यो जस्ता मान्छेलाई पनि पैसा दिन्थ्यो र ब्याज 22% पुग्दै थियो 22% तर त्यो आज 10%मा आएको छ बुझ्नुभयो र यो ब्याजलाई म 6%मा ल्याउँछु मेरो अभियान त्यो हो यो ब्याजलाई 6% ल्याएपछि यो देशमा उद्योग धन्दा चल्छ र अर्को कुरो लघुवित्त र सहकारीको सहकारी पीडितहरू छ जसले डिपोजिट गराएको छ र लघुवित्तको छ नि लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ र यो लघुवित्त र सहकारी खोल्न जुन सरकारले दियो नि यस्तो अनगिरित काम गर्न सरकारले जिम्मा लिएर यी पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ सरकार भनेको त्यो होइन मेरो कुरा त्यो त्यसले गर्दाखेरि मैले के भने यो व्यवस्था रहन्जेलसम्म कोही नेपाली बाँच्नेवाला छैन त्यसले यो व्यवस्था परिवर्तन गरौँ यो व्यवस्था परिवर्तन गरौँ यो व्यवस्था परिवर्तन गरेर स्थायी रूपमा यो व्यवस्थालाई अघि बढाउनलाई संहिता खारिज गरौँ वैदिक सनातन धर्म हाम्रो हिन्दू राज्य कायम गरौँ संहिता खारेम त्यो गरौँ स्थायी रूपमा राजाले पनि गल्ती गरे होलान् राजाले पनि बुझेनन् होला एउटा मियोको रूपमा राजा राखौँ राजसंस्था र दुर्गा प्रसाई जस्तो मान्छे प्रधानमन्त्री होस् त 24 घन्टामा यहाँका मान्छेले नतिजा देख्छ विदेश गएका मान्छेहरू यो देशमा जबसम्म फर्किँदैन आज तपाईँलाई थाहा छ काठमाडौँको स्थिति पिचमा टेक्यो पुलिसले के भन्छ कस्तो देश छ थाहा छ मोटरसाइकल गाडीको पैसा उठाऊ जरिमाना उठाऊ 33% तिमी लैजाऊ कर कार्यालयलाई के भनिदिएको छ थाहा छ कस्तो गम्भीर कुरा छ जसरी पनि पैसा उठा 33% बोनस लैजा सरकारले त्यो लगाएको छ कमिसन दिए ब्याङ्कले के भनेको छ आफ्ना स्टाफहरूलाई जसरी पनि लोन उठा तँलाई बोनस पाइन्छ बोनस दिएर अनि मान्छेका छाला छिल्याएका छन् मान्छेका घरबार बिन बनाएका छन् यो आवाज कसले उठायो यो आवाजको लागि आज मैले 30-32 करोड रुपियाँ खर्च गरेँ मेरो आफ्नो पैसा पेट काटेर मेरो हस्पिटलबाट पठाएका पैसाले झन्डा किनेका हुन् हस्पिटलबाट पठाएका पैसाले मैले चाहिँ नि ट्र्याकसुट किन्न लगाएका हुन् मैले उनीहरूको पैसा हाल्न लगाएँ अनि त्यही पैसामाथि कमिसन खाने अनि त्यहाँबाट चाहिँ नि अलपत्र परेका नारीहरूमाथि यौन शोषण गर्ने अप्ठ्यारो परेका नारीहरूमाथि मैले त्यतिकै कारवाही गरेको हो त्यस्तो घटना पनि भयो घटना भएर थाहा पाएर तपाईँलाई थाहा छ त्यो मलाई जुत्ता त्यो एकजना डिएचपी थियो नि त्यो अहिले जेल पनि गयो त्यो डिएचपीले चाहिँ मैले हिजो भन्ने उयो गाईघाटको कार्यक्रममा जाँदाखेरि बिचरा अप्ठ्यारोमा परेका केटीहरूलाई बोकेर आशाले हिँडेका चेलीहरूलाई रातभरि रक्सी खाएर डुलाएर लगेर गाडी पल्टाएर चाहिँ नै ऊ गरेर छ त्यो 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 अपराधी त्यो मान्छे हो अनि यहाँ महान रवि भनेको ठुलो भनेर चाहिँ रविले पनि सिआइडी पठाएको रहेछ त्यहाँ त्यसलाई त्यही मान्छे सुन तस्करीमा पर अनि त्यहाँबाट चाहिँ नि मिलन लामा भन्ने हाम्रो पिडिएफको साथीहरूले मलाई मुख छाड्दाखेरि जुत्ताको माला लगाइदिए लगाएका रहेछन् त्यो पनि मलाई थाहा थिएन पछाडि थाहा भयो त्यही कुरालाई लिएर एकजना मनोज सापकोटा भन्ने पत्रकारले बाजुमा दम छ भनेर भन्नुभयो त मेरो अभियान उहाँहरूले गर्दा पनि हुन्छ नि मनोजीलाई म भन्छु तपाईँ पत्रकार हो तपाईँ बोल्न सक्नुहुन्छ किनभने अब तपाईँले छोरो पनि अमेरिका पठाइसक्नुभयो तपाईँ एक्लै हुनुहुन्छ आफ्नो छोराको त भविष्य सुरक्षित गर्नुभयो तपाईँलाई शुभकामना छ अब लड्नुहोस् न तपाईँ लड्नुहोस् तर मैले त मेरो छोरो अमेरिका पठाएको छुइनँ
छोरी अमेरिका पठाउँछु भनेर गर्व गर्दिन। मेरा छोराछोरीले यही धरतीमा काम गर्नुपर्छ, मेरो नातिले यही धरतीमा काम गर्नुपर्छ। म जन्मेको ठाउँ हो, मेरो जिजू जन्मेको ठाउँ हो, मेरो जिजूदेखिको जन्मिँदाको साथी, म जन्मिँदाको साथी यो धरतीमा गाडिएको छ र मेरो नाति मेरा छोराहरूले त्यसको ऋण तिर्नुपर्छ। म मेरो छोरालाई पनि भन्छु, छोरा तँ जन्मिँदाखेरिको छोरी, तिमी जन्मिँदाखेरिको साथी यो धरतीमा गाडिएको छ, त्यसले गर्दाखेरि यो देशले के दियो होइन, देशलाई हामीले के दियौँ भनेर लाग्यो, राष्ट्रप्रति समर्पित हुँ म, त्यसरी हिँडेको मान्छे हो। र म आज पनि भन्छु, मेरो श्री सम्पत्ति छ नि 80% दिन तयार छु, आज पनि भन्छु, तर यी गरिब नागरिकलाई मुक्ति गरौँ। मैले पाउने भनेको मलामी हो, अब सम्पत्ति होइन। दुर्गाजी, समग्रमा यो टुटफुटले अभियान रोकिएको छैन, अभियानलाई असर परेको छैन, झन् तगडाबाट जान्छ, झन् तगडाबाट जान्छ। खालि मैले यही सोधेको तपाईँसँग, यही के हो पोजिसन तपाईँको भनेर। म अर्को प्रसङ्ग अलिकति जोड्न चाहन्छु। यो पछिल्लो समय राष्ट्रपाका नेता कार्यकर्ताहरू बिच बालेनसँग मिल्ने कि होइन, सरकार छोड्ने कि आदि इत्यादि कुराले विवाद यति तहसम्म पुगेको छ कि अब विभाजनको तहमा पुग्यो राष्ट्रपा भन्ने कुरा पनि आइराखेको छ। र अब बालेनसँग मिलेर जानुपर्छ भन्ने खालको बहस त्यहाँ उठेको छ, त्यहाँ दुर्गा प्रसाईसँग मिलेर जानुपर्छ भन्ने बहस चाहिँ उठेको छैन। तपाईँ चाहिँ यो बालेनहरूको अभियान जुन नयाँ छ भनेर स्वतन्त्रहरू आइराखेका छन्, यो तपाईँको अभियान चाहिँ बालेनलाई कसरी हेर्छ, रविहरूभित्रको स्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ? म कसैसँग मिल्दिनँ त्यहाँभित्रको स्थितिलाई। बालेन भनेको मेयर हुन्, ऊ लगभग सरकारी मान्छे हुन्, सरकारी सुविधा लिने, स्थानीय सरकारका प्रमुख हुन्, स्थानीय सरकारका प्रमुख हुन्। उनले जुन काम गरेको छ नि, स्थानीय सरकारको पैसा, स्थानीय सरकारको तागत, स्थानीय सरकारलाई प्रयोग गरेर, स्थानीय सरकारको गाडी चढेर, स्थानीय सरकारको सुविधा लिएर गरेका छन्। सुन्नुहोस् कुरा, ऊ एउटा सरकार हो, रवि लामिछाने चाहिँ झन् उप प्रधानमन्त्री तथा गृहमन्त्री, ऊ अर्को सरकार हुन्। म सरकार होइन, म मेरो बलबुताले भ्याएछु भने सहयोग गरेर हिँडेको मान्छे हो, म सरकार होइन। मेरो पेट काटेर म गरिबको सेवा गरेर हिँडेको, सर्वहारा वर्ग र भुइँ मान्छेको सेवा गरेर हिँडेको, त्यसले गर्दाखेरि म मेरो अभियानलाई, उनीहरूको मिसन 84 पनि हेर्छु, 85 पनि हेर्छु, बालनजीहरू प्रधानमन्त्री भएको पनि हेर्छु, रविजीहरू उप प्रधानमन्त्री भएको, प्रधानमन्त्री भएको पनि हेर्छु, देखिसक्यो नि होइन, देख्दैछु, अरू पनि देख्न बाँकी छ, अरू पनि देख्न बाँकी छ। तर मेरो भिजन त्यो होइन, मैले प्रधानमन्त्री हुन गरेको होइन, लघुवित्त र सहकारी पीडितको ऋण मिना जुन दिन हुन्छ र यो ब्याङ्कको लोन 20 लाखभन्दा माथिको ऋण मैले जुन भनेको छ नि, हामीले 25 वर्ष तिर्ने मौका पाइन्छ त्यो दिन मेरो, र यो सहकारी पीडितको पैसा फिर्ता हुने ग्यारेन्टी भएर चाहिँ फिर्ता हुन थाल्छ त्यो दिन म मेरो अभियान छोड्छु। बुझ्नुभयो? प्रधानमन्त्रीको भन्दा राम्रो सुविधा मैले लिएर बसेको छु यो देशमा, यो देशलाई सेवा गरे बापत। सालको 50 करोड रुपियाँ ट्याक्स बुझाउने मान्छे हो म, बुझ्नुभयो तपाईँले? अहिले पनि कुरो बुझ्नुभयो? अब युनिभर्सिटी, हिन्दू युनिभर्सिटी बनाउने योजनामा लागेको छु, जहाँ गुरुकुल होस्, जहाँ गौशाला होस्, जहाँ आयुर्वेदिक चिकित्सालय होस्, जहाँ मेडिकल कलेज होस्, जहाँ इन्जिनियरिङ कलेज होस्, जहाँ क्यान्सर हस्पिटल होस्, जहाँ नर्सिङ पढाइ होस्, 1 लाख मान्छेलाई रोजगारी दिने मेरो सपना हो, बुझ्नुभयो? र के हो तपाईँलाई थाहा छ, 8 क्लास पढेको दुर्गा प्रसाईले हिन्दू महाविद्यालय बनाएर मर्यो भनेर भित्तामा लेख्ने हो, त्यो फोटो कसले हेर्छ थाहा छ? हरेक त्यहाँ आउने मान्छेले हेर्छन्। र मेरो नातिले पनि गर्वसँगले भन्छ, क्या ए मेरो बुवा त यो थियो यार, मेरो हजुरबुवा, त्यसले गर्दा मेरो यो हजुरबुवाको इज्जत शान र मानलाई मर्न दिनु हुँदैन भनेर काम गर्छ क्या। तपाईँको लक्ष्य विशाल छ, महत्त्वपूर्ण पनि छ, तपाईँलाई सफलता मिलोस् त्यो प्रतिबद्धता पनि छ, तपाईँ युनिभर्सिटी बनाउनेमा लागिसक्नुभयो भन्ने मैले सुनेको छु, तपाईँलाई बधाई छ त्यसको। मेरो एग्रिमेन्ट पनि भइसक्यो र अरू 5,000 करोड रुपियाँ लगानी हुँदैछ मेची अञ्चलमा, र मलाई यहाँबाट स्वीकृति दिएनन् भने भारतबाट दिन्छ, हिन्दू विश्वविद्यालयबाट स्वीकृति चलाउनलाई, म चलाउँछु। युनिभर्सिटी खोल्ने हो? अरे खोल्यो, युनिभर्सिटीको प्रोसेस अघि बढिसक्यो, के को चलाउने, खोल्यो। डक्टर सुरेन्द्र केसीहरू जस्ता होइन, डक्टर राम उप्रेतीहरू जस्ता एउटा अनुभव भएका मान्छेहरू त्यो युनिभर्सिटीमा गएर काम गर्छन्। शिक्षा भनेको के हो पहिला बुझाउनु पऱ्यो क्या हामीले।
हाम्रो शिक्षा कहाँ छ तपाईँलाई थाहा छ? 12 पास गर्छ अनि कोरियन भाषा सिक्छ, के हो यो शिक्षा? अनि 12 पास गर्छ ए लेभल सिक्छ, के हो यो शिक्षा? सुरुमै सिकाइदिनु नि ए लेभल, सिरिमै सिकाइदिनु नि कोरियन भाषा, कोरियन बोल्ने भएर जान्छ, के हो यो? के हुँदैछ यो देशमा? तपाईँहरू कहाँ हुनुहुन्छ? हिन्दू सिन्धु सभ्यताबाट आएको हिन्दू आज कहाँ पुग्यो? त्यसले गर्दाखेरि हिन्दू युनिभर्सिटी अब मेची अञ्चलमा बन्छ। तपाईँलाई बधाई छ, शुभकामना पनि छ, साथ सपोर्ट पनि आफ्नो ठाउँबाट सकेको नागरिकले गर्लान्, यो कुरालाई नागरिकले पनि त्यसरी नै एउटा गौरवको विषयको रूपमा लिनुपर्छ। तपाईँको प्रतिबद्धता र तपाईँको लाग्ने जुन आत्मविश्वासका साथ लाग्ने जुन क्षमता छ त्यसबाट धेरै मान्छेहरू प्रभावित पनि छन्। दुर्गाजी तपाईँलाई सफलताको शुभकामना नै भन्छौँ हामी। प्रसङ्ग अलिकति के छ भने नि, तपाईँका हरेक काममा राजनीति दलहरू अहिलेको सरकार सत्ता अवरोध हुँदै आएको छ। तपाईँको सुरक्षामा पनि सरकार अवरोध छ, भएको एउटा हतियार पनि लगिदियो, तपाईँले एउटा एफिलिएसन पाउन यत्रो लडाइँ लड्नु पऱ्यो, अब तपाईँ युनिभर्सिटी बनाउने तयारीमा हुनुहुन्छ त्यसमा पनि तपाईँलाई यिनीहरूले सहयोग गर्छन् भन्ने विश्वास छैन, छैन नि तपाईँलाई विश्वास? अनुमति दिन्छन्, मैले प्राप्त गरौँला त्यो अनुमति भन्ने तपाईँलाई यी सरकार अहिलेको नेतृत्वबाट त्यो विश्वास तपाईँलाई छैन, नहुँदा नहुँदै पनि तपाईँ गर्ने भनिरहनु भएको छ। कहिलेसम्म जुझ्नुहुन्छ तपाईँ यसरी एउटा व्यवसायी? होइन, यस्तो छ, अब जनताले बुझिसकेको छ, मेरो अभियानले मान्छेलाई बुझाइसक्यो नि। पहिला गोविन्द केसीलाई महान भने होइन, आज गोविन्द केसीले 14 गतेबाट अनसन सुरु गरेको गर्छु भनेको होइन, हराए होइन, असार 14 होइन, एउटा के फायर साइड कि के भन्ने कार्यक्रममा कहाँ बोल्दै गरेको सुनेको थिएँ एकजना पत्रकारसँग, कुन टेलिभिजनमा होइन, कान्तिपुरमा होइन हो, त्यो माथि जगदीश खरेलकोमा बोल्दै गरेको सुनेको थिएँ, महान बनाएर लगाए थियो जगदीशजीले। जगदीशजीलाई शुभकामना छ, यो देशको हालत बनाउने भनेको 12 भाइ पत्रकार पहिलाका मिडिया कर्मीहरू हुन् क्या, तपाईँलाई तपाईँका सन्तान नासिएर जान्छ। तपाईँलाई म भनौँ, यिनीहरूका छोराछोरी यो देशमै बस्न पाउँदैन, त्यही हो शराब भनेको, आफू जन्मेको ठाउँमा बस्न नपाउनु, शराब भनेकै त्यही हो, शराब लाग्नु भनेकै त्यही हो, त्यही हो। यिनीहरूको प्याक प्याकी हस्पिटलमा नि बास हुँदाखेरि नि यिनीहरूका छोराछोरी अमेरिकाको गल्लीमा वाइन खाएर बसे हुन्छन्, यिनीहरूलाई हेर्न आउँदैन, मैले देखेको छु मेरो आँखाले हस्पिटलमा, यिनीहरूलाई तातो पानी दिने छोरा बुहारी हुँदैनन् घरमा, त्यही हो शराब भनेको। मेरो छोरो अमेरिकामा छ, मेरी छोरी अस्ट्रेलियामा छ भनेर जसले छाती फुलाउँछ नि, म तिन बाबुआमालाई के भन्छु भने नि, अरे गर्व नगर्नुहोस्, 15 दिनसम्म 17 दिनसम्म छोराहरू अमेरिकामा छन् लास नभएर, दबाई गर्ने बेलामा त आएन आएन, लास उठाउने नभएर मैले पुलिस लगाएर डुम लगाएर लगेर लास पोलिदिएको छ, त्यो क्रिया हुँदैन, काज क्रिया हुँदैन, गाईको पुच्छार दान गरेर त्यहाँबाट पितृ श्राप परे कि परेन, त्यो परिवार नासिएर जान्छ। तपाईँमा यता हिन्दू परम्परा संस्कारप्रति विश्वास पनि छ, यस्तो कुरामा विश्वास गर्नुहुन्छ, दुर्गा माताको भक्त हो तपाईँ, त्यस कारणले तपाईँ यो कुरामा विश्वास गर्नु। सबैलाई म भन्छु एउटा, तर मेरो बाउले के बुवाले के भन्नुहुन्थ्यो, कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ, देउताले पनि पितृसँग हार्छ भनेको छ, त्यसले गर्दाखेरि पितृको क्रिया नगर्नु भनेको, काज क्रिया नगर्नु भनेको, ती भाँड भैलो भएन, माधव गुवा नेपाल बाउको क्रिया नगर्ने, पुष्पकमल दाल प्रचण्ड बाउको क्रिया नगर्ने, सबै नेता त्यसका देश त्यो देशका प्रधानमन्त्री भएपछि तपाईँको देश बनिन्छ, देश बनिन्छ। यो देशमा त गाईको पिसाबले पवित्र गर्न खोज्यो भने पनि, गङ्गाको जल ल्याएर पवित्र गर्न खोज्यो भने, त्यो जल यिनीहरूलाई छर्किँदा अपवित्र हुन्छ क्या, त्यसले पवित्र हुँदैन, त्यो स्थितिमा पुगिहाल्छ। तपाईँलाई म भन्छु, यसको निकास के हो त? अब यसको निकास यो व्यवस्था परिवर्तन हुनुपर्छ। मैले भने त मलाई जसले खेदेँ, तपाईँले भन्नु नि, रामचन्द्रले नि, भगवान् रामचन्द्रले उहिले सीतालाई लिन जाँदा लङ्का जाँदा नि, धन्न हनुमान बाँदर लिएर गएका रहेछन् अनि सीता ल्याउन सफल भए, मान्छे यी मान्छे लिएर गएको थिए अयोध्याबाट भने नि, रामले उहीँ जेल जीवन बिताउनु पर्ने रहेछ, अनि यस्ता मान्छे लिएर यो आन्दोलन सफल हुन्छ, यस्ता भरौटे मान्छे लिएर हुन्छ हुन्छ। त्यसले गर्दाखेरि म पढेको मान्छे होइन, म बुझ्दिनँ, म जे देख्छु त्यही भन्छु। त्यसले गर्दाखेरि अब यो व्यवस्था परिवर्तन हुन्छ, ढिलो छिटो जे सिकोस् म्याक्सिमम् टाइम लाग्दैन, किनभने भारतले, म भन्दैछु त, भारत संसारको शक्तिशाली बन्ने हो भने पहिला नेपाललाई ठेगान लाउनुपर्छ, यस्ता बिक्ने नेता यहाँ राखेर भारत शक्तिशाली हुन्छ? ल यो कुरा पठाइदिनुहोस् हिन्दीमा उल्था गरेर, दुर्गा प्रसाद भनेको के हो तपाईँलाई थाहा छ? आजमा भनौँ,
अक्सफोर्ड युनिभर्सिटीमा मेरो विषयमा पिएचडीका विद्यार्थीहरूले पढ्छन्। नेपालको पहिलो इतिहास, म तपाईँलाई त्यो पेपर दिउँ होला। के कुरा गर्नुहुन्छ, नपढेको भनेर हुन्छ? क्रान्ति र विद्रोह कसरी जन्मियो भन्ने कुरा हो, किन जन्मियो भन्ने कुरा हो। अस्ति डक्टर सुरेन्द्र केसीले गरे हेर्नुभयो, गुरुले, म गुरु भन्छु उहाँलाई, हेरेपछि छक्क पर्नुभयो नि। त्यही गुरु डक्टर साहबले मलाई के भन्नुहुन्थ्यो नि, माफिया भन्नुहुन्थ्यो भाइ, भ्रम दियो नि त। गरे हेरेपछि ओहो, हामी त मेची अञ्चलमा जन्म्यौँ, केही गर्न सकेनौँ, तर तपाईँ त जन्मेर यत्रो पढ्यौँ, हामी त बेकार रहेछौँ भनेर आउनुभयो नि। रुनु पनि भयो, रुनु पनि भयो नि, पछुतो भयो त्यो उहाँलाई, उहाँलाई पछुतो भयो, ढिलै भए पनि उहाँले रियलाइज गर्नुभयो, उहाँलाई धन्यवाद छ। म के भन्छु आज मेरो मेडिकल कलेजको सल्लाहकार बडीमा बस्नुहोस् डाक्टर साहब, तपाईँ यहीँबाट भन्छु, तपाईँहरू जस्तो मान्छेको अब युनिभर्सिटी हुना, तपाईँहरू जस्तो मान्छे चाहिन्छ मलाई। मैले त लगानी गर्ने हो, मैले बनाइदिने हो क्या, मैले गर्ने काम उहाँहरूले गर्न सक्नु हुँदैन, उहाँहरूले गर्ने काम मैले गर्न सक्दिनँ। यो खुबी हो, त्यसले गर्दाखेरि दुर्गाजी तपाईँ वास्तवमा जुन आत्मविश्वासका साथ लाग्नु भएको छ, यो औसत मान्छेहरूले कल्पना गर्न सक्दैनन्, तर तपाईँले गरिराख्नु भएको छ, यो त गर्वको कुरा हो। तर यो राजनीति अवरोध छ क्या, सिङ्गो राज्य तपाईँ, होइन सिङ्गो राज्यले मसँग हारेको छ नि। तपाईँलाई मैले भन्छु, आज म तपाईँको भोटिङ गराइदिनुहोस् एउटा। दुर्गा प्रसादले गुरुकुल सहितको विशाल युनिभर्सिटी बनाउँदैछ, हिन्दू युनिभर्सिटी, सिन्धु सभ्यतालाई ल्याएर, ल भोट पोलिङ गराइदिनु, के राज्यले रोक्छ? छ दम यिनीहरूको, आफै बन्दै जान्छ, आफै नाम राख्छ, आफै युनिभर्सिटी भनेपछि यिनीहरूले दिनै पर्दैन, केही गर्ने पर्दैन, आफै युनिभर्सिटी हो, आफै म भिसी नियुक्ति गर्छु त्यहाँ, आफै चलाउँछु, विद्यार्थी आउँछन् पढ्छन्, यिनीहरूले दिनु, यिनीहरूले दिएन भने इन्डियाबाट लिन्छु, इन्डियाको हिन्दू विश्वविद्यालयबाट स्वीकृति लिन्छु, यिनीहरूले रोकेर हुन्छ? अमेरिकाको विद्यार्थीहरू चाहिँ यहाँ पढाउने हुने, ए लेभल बी लेभल भनेर उताबाट स्वीकृति लिनुहुने, मैले हिन्दू विश्वविद्यालय पढाउँछु, गर्छु, हिन्दूहरू गुरुहरू पढाउँछु, गुरुकुल बनाउँछु, मैले त मेरो त्यहाँ प्लान के हो तपाईँलाई थाहा छ, आयुर्वेदिकको ठुलो फ्याक्ट्री, गाई 10,000 गाई पालेर शुद्ध गाईको घिउ शुद्ध बाहिर निकाल्ने हो। होइन ठिक छ, तपाईँको सपना भोलि फेरि चर्चा गरौँला, हामी कुराकानीको अन्तिम चरणमा छौँ, तपाईँलाई सफलता मिलोस्। अर्को कुरा, तपाईँ अबसँग कुराकानी गर्दा थोरै अहिलेको समसामयिक राजनीतिको कुरा थोरै जोड्नै पर्छ, नभए कुराकानी अधुरो हुन्छ। तपाईँ आमूल रूपमा परिवर्तन चाहिन्छ, क्रान्ति नै चाहिन्छ भनेर पनि लागिराख्नु भएको छ। यो आमूल परिवर्तनको अभियानमा तपाईँ भएको हुनाले अलिकति थोरै यो अहिलेको सत्ता राजनीतिको कुरा म जोड्छु। अहिले सबैका फाइल खुल्ने कुरा चर्चा भएको छ, अहिले गृहमन्त्री रवि लामिछानेले बादलका छोरा पक्राउ परिसके, अब नक्कली भुटानी शरणार्थीको काण्ड पनि फेरि उत्खनन भएको छ, अब यस्ता थुप्रै फाइलहरू खोल्छु र अगाडि बढ्छु भन्ने उनी गरिराखेका छन्, उनीमाथि पनि फेरि गम्भीर प्रश्न सहकारीको छँदैछ, जीवी राईको, यी घटनालाई तपाईँ कसरी लिइराख्नु? यस्तो छ, उसलाई सुरुमा सरकारमा नजानु भनेर पार्टीको दबाब थियो, आम पब्लिकको पनि दबाब थियो, होइन यो ठ्याक्कै म तपाईँलाई एउटा कुरो भनिदिउँ, सुरुमा उसले फाइल खोले गएको थियो भने रवि हिरो हुन्थे। यो ठ्याक्कै प्रचण्डको जुन पहिलो संविधान सभाको निर्वाचनबाट प्रचण्डले 9 महिना पछाडि आएर रुकमङ्गत कटवाललाई चलायो नि, त्यहाँबाट आफै राजीनामा दिनु पऱ्यो नि, नचलाउनु पर्थ्यो कि त सुरुमै फर्स्ट टेकअप गर्दाखेरि, ल आजको मितिदेखि रुकमङ्गत कटवाललाई बर्खास्त गरेर फलानु कुलबहादुर खड्कालाई नियुक्ति गरेको छ, अब जनसेना बनाउँदैछु भनेर गरेको थियो भने हुन्थ्यो, त्यो पहिल्यै दिन गरेको थियो भने ठिक रहेछ भन्थे, जनताले सपोर्ट गर्थे। नौबिधे पछाडि यिनीहरूको ताल देखेपछि के भयो भन्दाखेरि विश्वास गर्ने, त्यहाँबाट माओवादी खच्किँदै गएको हो नि त, खच्किँदै गएर माओवादी सिद्धिने बाटोमा गयो, सिद्धियो माओवादीको, अहिले जसले जातीयताको कुरा उठायो, जसले सङ्घीयताको कुरा उठायो, उसको जसले पहिचानको कुरा उठायो, पहिचानको उम्मेदवारै दिन सकेन भनेपछि उसको त पार्टी नै छैन, लास्टमा गएर के हुन्छ तपाईँलाई थाहा छ, जनार्दन शर्मा सकिन्जेल यहाँ बस्ने हो, होइन भने केनियामा गएर बस्ने, उसको सुनको फ्याक्ट्री छ, गाउँ छ रे एउटा, गाउँ छ सुनको फ्याक्ट्री, थाहा छ, वर्षमान पुन चाइना जाने हो, उहाँले सबै चाइना सेटलमेन्ट गरिसकेको छ, सुन्नुहोस् कुरो,
माओवादीमा रहेका भनेको यिनै दुईवटा हुन्। अब यिनै दुईवटा भनेको को जो वर्षमान र जनार्दन शर्मा, अरू त माओवादीमा को छ सबै सकिसके हो। तपाईँले बुझ्नु न तिनीहरूको हालत त्यस्तो भयो। रवि लामिछाने पनि दोस्रो माओवादी हो, रवि लामिछानेको पार्टी भनेको दोस्रो राजसभा हो, किनभने अहिले आएर यो सबै फाइल खोल्छ नि यिनले, अनि मैले सकिनँ ए भनेर राजीनामा दिएर जनता झुक्क्याउन खोजेको। अब नपत्याउनुहोस् कोही पनि, कोही भ्रममा नपर्नुहोस्, फाइल दुर्गा प्रसाईले आएर खोल्छ। मैले भने नि म प्रधानमन्त्री भएको दिन मैले खोल्छु फाइल, 50 वर्ष अगाडिको फाइल खोल्छु, 46 सालदेखिको। त्यसको नातिलाई भए पनि घिसारेर ल्याएर नि, अमेरिकामा छ भने घिसारेर ल्याएर नि, कुन बाटोबाट कसरी ल्याउनुपर्छ, बाघले शिकार लान्छ नि घिसारेर, कसरी लान्छ त्यसरी ल्याएर थुन्छु। के बुझ्नु भएको छ तपाईँले? अख्तियार प्रमुखलाई कसरी घिसार्नुपर्छ त्यतिखेर उ गर्नेलाई, के कुरा? त्यसको नातिलाई ल्याउँछु घिसारेर, यो नेपालको सम्पत्तिलाई रात 31,000 घर किनेको छ बाहिर, तपाईँसँग डाटा पनि छ है? किन छैन 31,000 घर अहिलेको यो बजेट जुन आयो, अहिलेको रामचन्द्र पौडेललाई हिजो लाज छैन हेर्नु त? 9 छ अरे बेलायतमा घर, 7 घर छ, 7। अनि उहाँ के भन्दैछ बुढो भएर, उहाँ राष्ट्रपति भवनभित्र शीतल निवासभित्रै धान रोपे, युवा जति बाहिर पठाउने, अनि प्रचण्ड उहाँ पर गएर धान रोप्दै थिए, अनि 22 अरबको धान चाहिँ किनेर आयो अरे, लाजसरम छैन? लाजसरम छैन यिनीहरूलाई? यो यिनीहरूको बजेट जुन छ नि, यसबारे तपाईँको के प्रतिक्रिया छ? बजेट त 5 खर्बभन्दा उठ्दैन, देश ज्याकेट राखेर तलब खाने हो। जनताले अब बुझेनन् भने कहिले बुझ्छन्? ल त्यो हवस्, दुर्गाजी समय दिनुभयो, पछिल्लो समय कुरा गर्न पाइयो, धेरै धेरै धन्यवाद। धन्यवाद। लु केटा, हो काम भयो होइन तिमीहरूको?